युक्रेनको आणविक ऊर्जा केन्द्रमा रुसले गर्यो कब्जा। आक्रमणबाट केन्द्रको सुरक्षा प्रणालीमा कुनै प्रभाव नपरेको र विकिरण स्तर पनि सामान्य रहेको IAEAद्वारा स्पष्ट। यता शक्ति राष्ट्रहरूले भने रुसलाई पागलपनको संज्ञा दिएका छन्। दर्शकवृन्द नमस्कार, म शङ्कर भुसाल, तपाईँ जगत खबर हेर्दै हुनुहुन्छ। सर्वप्रथम तपाईँ यो भिडियो कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गर्नुहोला। रुसी सेनाले युक्रेनमा रहेको युरोपको सबैभन्दा ठूलो आणविक ऊर्जा केन्द्र कब्जा गरेको छ। युक्रेनको दक्षिण पूर्वी क्षेत्र जापोरिजिया स्थित उक्त ऊर्जा केन्द्र लगातारको गोलाबारीपछि आफ्नो कब्जामा लिएको रुसी सेनाले दावी गरेको छ। यसलाई युक्रेन सरकारले पनि पुष्टि गरेको छ। स्थानीय समयअनुसार शुक्रबार बिहान 2:30 बजे ऊर्जा केन्द्रको प्रशासनिक भवनबाट आगोको लपका र धुवाँको मुस्लो उडेको देखिएको थियो। आगलागी ऊर्जा केन्द्रकै प्लान्टमा भएको प्रारम्भिक अनुमान गरिएको थियो, तर विद्युत उत्पादन र रेडियोधर्मी पदार्थ भण्डारणमा कुनै क्षति नपुगेको अन्तर्राष्ट्रिय परमाणु ऊर्जा एजेन्सी IAEA प्रमुख राफेल ग्रोसीले स्पष्ट पारेका छन्। आगलागीबाट ऊर्जा केन्द्रको सुरक्षा प्रणालीमा कुनै असर परेको छैन, त्यहाँबाट रेडियोधर्मी पदार्थ समेत चुहावट भएको छैन उनले भनेका छन्। उनले केन्द्र सामान्य अवस्थामै सञ्चालन भइरहेको समेत दावी गरेका छन्। ऊर्जा सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय इकाइले पनि उक्त क्षेत्रको विकिरण स्तर सामान्य रहेको र केन्द्रको सुरक्षामा कुनै प्रभाव नपरेको जनाएको छ। यो केन्द्र राजधानी किएभबाट 550 किलोमिटर दक्षिण पूर्वमा पर्छ। युक्रेनभर खपत हुने विद्युत मध्ये 20% यहीँबाट उत्पादन हुन्छ। केन्द्रमा 6 मुलुकका 15 आणविक ऊर्जा रियाक्टर छन्। युक्रेनी विदेश मन्त्रालयले पनि केन्द्रलाई सामान्य अवस्थामै सञ्चालन गरिराख्न कर्मचारीहरू लागिरहेका स्पष्ट पारेको छ। तर केन्द्रको ऊर्जा इकाइ स्थित आणविक इन्धनलाई चिस्याउने प्रणालीमा कुनै समस्या देखिए यसबाट व्यापक क्षति पुग्न सक्ने भन्दै सजग पनि गराएको छ। फेसबुक मार्फत एक सूचना जारी गर्दै मन्त्रालयले रुसले केन्द्र कब्जा लिने क्रममा गरेको गोलाबारी र आगलागीमा परि केही व्यक्ति मारिएका र केही व्यक्ति घाइते भएका पनि जनाइएको छ। केन्द्रमा रहेका कर्मचारी र आसपासका हजारौं नागरिकलाई अझै पनि उद्धार गर्न सकिएको छैन। यसले थप चिन्ता बढाएको छ मन्त्रालयले भनेको छ। ऊर्जा केन्द्रको रियाक्टरमा आगो लागेमा अथवा विस्फोट भएमा केन्द्रको वातानुकूलित प्रणाली कुलिङ सिस्टमले काम गर्न छाड्छ। यो प्रणाली निष्क्रिय भए केन्द्रमा अत्याधिक परिमाणमा रहेको रेडियोधर्मी पदार्थ हावामा मिसिने र यसले मानव समुदायमा ठूलो असर पुर्याउने हार्वर्ड विश्वविद्यालय अन्तर्गत बेलफोर सेन्टरका प्राध्यापक ग्राहम एलिसनलाई उद्धृत गर्दै CNN ले लेखेको छ। तर केन्द्रमा लागेको सामान्य आगलागीले ठूलो क्षतिको सम्भावना भने नरहेको उनको भनाइ छ। यसअघि सन् 2011 मा जापानमा गएको 9 म्याग्नेच्युडको भूकम्प पछिको बाढीले फुकुशिमा आणविक केन्द्रको वातानुकूलित प्रणालीमा क्षति पुग्दा 18,000 को ज्यान गएको थियो। युक्रेनको परमाणु ऊर्जा नियामक एन्टर गोटामका अनुसार जापोरिजिया केन्द्र सन् 1984 बाट सञ्चालनमा आएको हो। यस केन्द्रबाट 5700 मेगावाट विद्युत उत्पादन हुने गरेको छ। यसबाहेक रिब्नो खमेलनित्स्की दक्षिण युक्रेनमा पनि यस्तै ऊर्जा केन्द्र छन्। यसअघि रुसले चेर्नोबिल ऊर्जा केन्द्र भने कब्जा गरिसकेको छ। रुसले आणविक केन्द्र कब्जा गरेपछि युक्रेनका राष्ट्रपति भ्लोदिमिर जेलेन्स्कीले रुस विरुद्ध तत्कालै कुनै कदम चाल्न विश्व समुदायलाई आग्रह गरेका छन्। ट्विटरमा भिडियो सन्देश जारी गर्दै उनले सन् 1986 मा चेर्नोबिल आणविक ऊर्जा केन्द्रमा भएको विस्फोटनले पुर्याएको मानवीय र भौतिक क्षतिको स्मरण गराउँदै उनले जापोरिजिया आणविक केन्द्रमा पनि त्यस्तै घटना दोहोरिन सक्ने चेतावनी दिएका छन्। यदि जापोरिजिया आणविक केन्द्र विस्फोटन भए चेर्नोबिलको भन्दा 6 गुणा बढी क्षति हुनेछ। यसले विश्वव्यापी रूपमा सङ्कट निम्त्याउनेछ उनले भनेका छन्। अमेरिका, बेलायत, जर्मनी, पोल्यान्ड, युरोपेली सङ्घ तथा IAEA नेतृत्वसँग आफ्नो निरन्तर संवाद भइरहेको जनाउँदै उनले युक्रेन सङ्कटलाई लिएर विश्वव्यापी रूपमा भइरहेको विकासले आफूलाई अचम्ममा पारेको बताएका छन्। युरोपेली नागरिकहरू हो जाग, तिम्रा नेताहरूलाई भन कि रुसले युक्रेन स्थित आणविक केन्द्रहरूमा आक्रमण गरिरहेको छ उनले भनेका छन्। ऊर्जा केन्द्रमा रुसले गरेको आक्रमणलाई युक्रेनी ऊर्जा मन्त्री हर्मन हुलुस्चेन्कोले आणविक अपराधको संज्ञा दिएका छन्। रुसले आणविक ऊर्जा केन्द्र जस्तो संवेदनशील क्षेत्रमा गोलाबारी गरी कब्जामा लिनुलाई शक्ति राष्ट्रहरूले पागलपनको संज्ञा दिएका छन्। उक्त आक्रमणपछि अमेरिका, बेलायत तथा क्यानाडाका राष्ट्र प्रमुखहरूले युक्रेनी राष्ट्रपतिसँग फोन सम्पर्क गर्दै घटनाप्रति खेद प्रकट गरेका छन्। अमेरिकी राष्ट्रपति
राष्ट्रपति जो बाइडेनले रुसले आणविक केन्द्रहरूमा गरिरहेको सैन्य कारबाहीलाई तत्काल रोक्नुपर्ने बताएका छन्। बेलायती प्रधानमन्त्री बोरिस जोन्सनले लापरवाहीपूर्वक गरिएको सैन्य हमलाले समग्र युरोपको सुरक्षामै खतरा निम्तिन सक्ने चेतावनी दिएका छन्। रुसले गरिरहेको भयानक आक्रमण तुरुन्तै रोकिनुपर्नेमा क्यानाडाका प्रधानमन्त्री जस्टिन ट्रुडोले जोड दिएका छन्। रुसको कदमले युद्धमा भएको गैर जिम्मेवारीपनलाई प्रकाश पारेको नाटो प्रमुख जेन्स स्टोल्टेनबर्गको भनाइ छ। यसलाई तत्काल रोक्न पनि उनले रुसलाई आग्रह गरेका छन्। नर्वेका प्रधानमन्त्री जोनास गाहार स्टोरले पनि घटनाको विरोध जनाएका छन्। यो खालको आक्रमण पागलपन नै हो उनले भनेका छन्। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले युक्रेनमाथिको सैन्य कारबाहीको विरोध गर्दै आफ्नो मुलुकमाथि थप प्रतिबन्ध लगाए स्थिति खराब हुन सक्ने चेतावनी दिएका छन्। सरकारी बैठकमा बोल्दै उनले छिमेकी मुलुकहरूमाथि आफूहरूको कुनै गलत मनसाय नरहेको स्पष्ट पार्दै प्रतिबन्ध थपिए यसको प्रभाव थप खतरा हुन सक्ने चेतावनी दिएका छन्। मलाई लाग्छ हामी सबैले सोच्नुपर्छ कि सम्बन्धलाई कसरी सामान्य बनाउन सकिन्छ, सामान्य रूपमा सहयोग र सम्बन्ध विकास गर्न सकिन्छ। रुसी सरकार सञ्चालित टेलिभिजन रोसिया 24 मा उनले भनेका छन्, जो सहयोग गर्न तत्पर हुँदैन उसले आफैलाई नोक्सान पुर्याउँछ, साथै यसले रुसलाई पनि हानि गर्छ। प्रतिबन्धका बावजुद पनि रुस आफ्नो सामु आउन सक्ने चुनौतीको सामना गर्न दक्षता र परियोजनाकै रूपमा प्रणाली विकास भइरहेको उनको भनाइ छ। यस्ता प्रतिबन्धले हामीलाई थप लाभ मिल्छ उनले भनेका छन्। यसैबीच रुसले दक्षिणी बन्दरगाह सहर मेरियोपोलमाथि आक्रमण तीव्र पारेको छ। मेरियोपोलमाथि नियन्त्रण गर्ने कार्यमा आफू नजिक रहेको रुसको दाबी छ। 2 दिनअघि मात्रै रुसले खेर्सन आफ्नो कब्जामा आएको दाबी गरेको थियो। राजधानी कियवमा लगातार आक्रमण बनिरहे पनि नियन्त्रणमा लिन रुस हालसम्म सफल भएको छैन। रुसी सैनिक थाकेर कियवबाट फर्किन थालेको युक्रेनी सेनाले दाबी गरेको छ। चेर्निभ र समीमा पनि मिसाइल र बम हमला भइरहेको बीबीसीले लेखेको छ। चेर्निभमा बिहिबार र शुक्रबारको हवाई आक्रमणमा मात्रै 47 स्थानीयको मृत्यु भएको युक्रेनी आपतकालीन सेवाले जानकारी दिएको छ। युक्रेनका राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीले रुसी समकक्षी भ्लादिमिर पुटिनलाई सिधा कुराकानीका लागि आग्रह गरेका छन्। रुस र युक्रेनका अधिकारीहरूबीच दोस्रो चरणको वार्तामा पनि कुनै समाधान ननिस्केपछि जेलेन्स्कीले पुटिनसँग प्रत्यक्ष वार्ताका लागि आग्रह गरेका हुन्। साथै उनले पश्चिमा मुलुकहरूलाई सैन्य सहायता बढाउन पनि अनुरोध गरेका छन्। यो होइन कि म पुटिनसँग कुरा गर्न चाहन्छु, तर मैले पुटिनसँग कुरा गर्नु छ, विश्वले पुटिनसँग कुरा गर्नु छ। यो युद्ध रोक्ने अर्को बाटो छैन। जेलेन्स्कीले पुटिनलाई सम्बोधन गर्दै सोधेका छन्, तपाईँ हामीबाट के चाहनुहुन्छ? हाम्रो भूमि छाडिदिनुहोस्। लामो टेबलमा विश्वका नेताहरूसँग पुटिनले संवाद गर्ने कुरा उल्लेख गर्दै जेलेन्स्कीले भनेका छन्, सँगै बसेर कुरा गरौँ, 30 मिटर टाढा होइन। अवस्थ रुसले युक्रेनमाथि गरेको आक्रमणका महत्त्वपूर्ण सूचनाहरू तपाईँलाई हामी प्रदान गर्दै आइराखेका छौँ। विभिन्न महत्त्वपूर्ण सूचनाका लागि हामीसँगै रहनुहोला। अहिले भने बिदा हुन्छौँ। नमस्कार।